सी काठमाडौँमा म तपाईँलाई एकदमै स्वागत गर्न चाहन्छु. अहिले म जुन ठाउँमा उभिएको छु यो ठाउँ चाहिँ गोदावरी स्थित यो अडिटोरियम है तपाईँलाई एकदमै पर्खिरहेको छ किनभने कार्तिक छ तारिक यहाँनिर बाल सङ्गति हुन लागेको छ जसको नाउँ चाहिँ हो बर्निङ बुस है जल्दै गरेको पोत्रा भन्न सकिन्छ नेपालीमा. अनि यो जल्दै गरेको पोत्रा यो सेवकाईमा चाहिँ हामी नानीहरूलाई आमन्त्रित गरिराखेको छौँ. अबको पुस्तकका नानीहरू जो चाहिँ यस संसारमा धेरै चुनौतीको साथमा जन्म भइराखेको छ जुन कुराले चाहिँ अहिले मल्टिमिडिया विभिन्न कुरामा एक्सपोजर छन् यी नानीहरूको, तर यही नानीहरूको जीवनमा पनि पैठणात्मा प्रभुले शक्तिशाली कार्य लगाउन सक्नुहुन्छ. जसरी सामुएलको जीवनमा शक्तिशाली कार्य गर्ने निम्ति उहाँले बोलाएर दिनुभयो, जसरी हाम्रो यर्मियाको जीवनलाई परमप्रभु परमेश्वरले एउटा अगमभक्त बनाइकन बोलहाट दिनुभयो सानै अवस्थामा भनेदेखिलाई, हाम्रो पुस्तकका नानीहरूको जीवनमा पनि उहाँले आत्माको शक्तिशाली कुरालाई राखेको छ. यस कारण आमा बाबालाई विशेष आह्वान गर्न चाहन्छु, चर्च लिडर गुरुबालाई एकदम आह्वान गर्न चाहन्छु, तपाईँका नानीहरूलाई पठाइदिनुहोस् अनि स्वयं तपाईँहरूको उपस्थिति चाहिएको छ, कस्तो कुरा सिकाइन्छ यहाँनिर तपाईँले पनि सुनिदिनुहोस् अनि त्यही कुरा लगिकन घरमा अभ्यास गर्नु पनि जरुरी छ. एक दिनको सेवकाले भयङ्कर कुरा हुन्छ भन्न म चाहदिनँ, तर त्यो एक दिनको प्रयासले केही कुरा बिउ चाहिँ गाडेको हुन्छ, तर त्यो बिउलाई झगडा गर्नुभयो भने एक दिन त्यो चाहिँ ठुलो वृक्ष बनिन्छ अनि फलदायक बोट बनिन सक्छ. अनि यस कारण कलिलो उमेरमा हामी परमेश्वरको बाटो अनि उहाँको सत्यतामा हाम्रो नानीहरू हिँड्यो भनेदेखिलाई ठुलो हुँदाखेरि ड्रग्सदेखि व्यभिचारदेखि बन्धनको गरेदेखि अलग भएको पुस्ता चाहिँ जन्मिन्छ जो चाहिँ ख्रिस्टले चाहेको पुस्ता हो. उहाँले आफ्नो आत्मालाई खनाउन सक्नुहुन्छ, उहाँको महिमा हुन्छ. यसकारण बर्निङ बुस कार्यक्रममा सम्पूर्ण आमा बाबुहरू लगायत तपाईँका नानीहरूलाई एकदमै हामी स्वागत गर्न चाहन्छु. यसका लागि कुनै एज छैन, ल्याउनुहोस्. सायद तपाईँले भन्नुहुन्छ होला छटपटै छ उपस्थितिमा बस्दैन, ल्याउनुहोस् न. आज तपाईँले ल्याउनुहुन्छ त्यो उपस्थितिमा बस्दाखेरि तपाईँको नानीले त्यहीँनिर सिक्दै गरेको हुन्छ. जस्तो पहिलो दिन स्कुल जाँदा नानीहरू रुन्छ, गाह्रो हुन्छ, तर पनि हामी स्कुल लगिन रहन्छौँ ताकि त्यो नानीले पढ्नुपर्छ भन्ने कुरालाई हामीलाई थाहा छ. सोही प्रकारले उपस्थितिमा राख्न थाल्नुहोस्, एक दिन गाह्रो हुन्छ होला, दुई दिन गाह्रो हुन्छ, तर त्यस्तो दिनमा तपाईँको नानी प्रभुको उपस्थितिमा बस्न बानी लागेको हुन्छ अनि त्यो उपस्थितिमा रस भिजेको हुन्छ. यस कारण आमा बाबुहरू तपाईँले लिएर आइदिनुहोस् अनि त्यो ठाउँमा त्यो दिन हामी भेट्नेछौँ अनि प्रभुका आशिष प्रभु ल्याउने अभिषेक नानीको जीवनमा हामी प्रार्थना गर्नेछौँ. जय मसीह. म त्यो दिन 6 तारिक कार्तिकमा तपाईँका नानीहरूलाई म यहाँनिर पर्खिरहेको छु.